पवित्र आत्माको नाममा प्रभुसँग साथ दिउँ। उसको बाटो दोस्रो भाग प्रारम्भिक प्रार्थना हामी एकसाथ भनौँ। हे यीशु, मेरो प्रेमी दाता, मेरो लागि मर्नु भनी तपाईँ क्रुसको बाटोमा हिँड्नुभयो, तर कतिपल्ट अविश्वास भई मैले तपाईँलाई त्यागेको छु। म तपाईँलाई पुरो हृदयले प्रेम गर्छु अनि मेरा सबै अपराधका लागि मनले सताउँछु। मलाई माफ गर्नुहोस् अनि मलाई तपाईँसँग यो क्रुसको बाटो हिँड्न दिनुहोस्। तपाईँको दुःखको प्रेमले म अझ राम्ररी बुझ्न सकूँ। तपाईँ मेरो प्रेमले गर्दा मर्न जानुहुनेछ, म पनि तपाईँको प्रेममा जिउन अनि मर्न सकूँ। हे मैया, तपाईँ पहिलोपल्ट यो क्रुसको बाटोमा हिँड्नुभयो, मलाई यो बाटोमा ईश्वरसँग हिँड्नु अनि उहाँको प्रेम बुझ्नुहोस्। आमेन। क्रुसैमा पहिलो ठाउँ यीशु पिलातुसको सामु। हे ख्रिस्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनुभयो। पिलातुस विश्वासको विरुद्ध काम गर्दछन्। यस मानिसमा म केही दोष देख्दिनँ भन्दै यीशुलाई क्रुस मरणको आज्ञा दिँदछ। सबै यीशु, म जान्दछु तपाईँले मलाई प्रेम गर्नुहुन्छ र पनि कतिपल्ट खाली बेलाई हराउन पनि म तपाईँको विरुद्ध गएको छु। मैले पाप गरेँ किनभने अरूले पनि त्यसै गर्थे अनि मेरो मनले सिकाएको भलो काम गर्ने आँट ममा थिएन। मेरो अन्तःकरणको स्वर नसुनी म तपाईँलाई छोडी भीडपट्टि लागेँ। हे प्रभु, मलाई कृपा दिनुहोस्। परीक्षाको बेला मेरो व्यवहारले तपाईँपट्टि मेरो प्रेमको साक्षी दिन सकौँ। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ अनि हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गरिदिनुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्नेको बेलामा। आमेन। महिमाको प्रार्थना। जसरी शान्तिमा थियो अहिले सधैँ गरिन्छ युगसम्म। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनुभयो। काठको भारी यीशुको काँधमाथि नयाँ थिएन। जोसेफको कारखानामा उहाँले यसको काम गर्नुभएको थियो, तर अहिले उहाँले क्रुसको भारीसँग हाम्रो पापको भार पनि उठाउनुहुन्छ। सबै यीशु, मलाई कृपा दिनुहोस्। तपाईँले खटाउनु भएको क्रुस
खुसीसँग उठाउन सकूँ। जब अरूको इच्छा पूरा गर्नु मलाई गाह्रो लाग्छ, दिनको काम र पसिनाको क्रुस, गरिबी र बिरामी अनि अर्काको अपमानको क्रुस, अब म ती सबै मेरा पापहरूको प्रायश्चितको लागि ग्रहण गर्छु। ती पापहरू जसका लागि आजसम्म मैले कति थोरै दुःख उठाए, अब जसका लागि तपाईले ती सब सहनुभयो। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्नको बेलामा। आमेन। हे प्रभु हामीलाई दया गर्नुहोस्, हे ख्रीष्ट हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। जो परमेश्वरको आज्ञाको विरुद्ध छ भनी मलाई थाहा थियो, त्यो सानो पाप थियो होला, भए पनि त्यसद्वारा मैले परमेश्वरलाई अप्रसन्न गराएँ। सबै बाल्यावस्थामा गरेका मेरा सबै पापको पश्चाताप म फेरि यहाँ दोहोऱ्याउँछु। तर त्यस बेलादेखि आजसम्म म कति ठुला पापहरूमा लडिसकेको छु। मेरो सानो बुद्धिले होइन, तर मेरो विरोधी इच्छाद्वारा मैले तपाईको अपराध गरेको छु। मेरो हृदयमा हे प्रभु सधैँ मेरा पापहरूको लागि साँचो पश्चाताप जगाइदिनुहोस्। महिमाको प्रार्थना। हे प्रभु हामीलाई दया गर्नुहोस्, हे ख्रीष्ट हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। तपाईको आराधना गर्दछौँ अनि तपाईलाई धन्यवाद दिदछौँ। यीशु प्रति मरियाको प्रेम म प्रति मेरी आमाको प्रेम जस्तो थियो। दुष्टहरूको तिरस्कार सधैँ आफ्नो पुत्रलाई भेट्नु मरिया अघि बढ्नुहुन्छ। यीशुले मलाई प्रेम गर्नुहुँदा मरियाले पनि मलाई प्रेम गर्नुहुन्छ। उहाँ यीशुकी माता हुनुहुन्छ अनि मेरी माता पनि। सबै यीशु मेरो जीवनको हर घडी अनि विशेष गरी मेरो मरणको बेला म मेरी माता मरियालाई भेट्ने योग्यको बनौँ। जसरी उहाँले मलाई प्रेम गर्नुभयो, त्यसरी म पनि उहाँलाई सही प्रेम गरौँ अनि उहाँको दुःखको सहभागी बन्न पाऊँ। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य होस्, तपाईको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ अनि हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। हे प्रभु हामीलाई दया गर्नुहोस्, हे ख्रीष्ट हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन।
तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ। सिमोनलाई जबरजस्ती यीशुलाई क्रुस बोक्नु गुहार दिनु लगाइन्छ। अब त्यस बेला म पनि त्यहाँ भए कतिपल्ट म यस ठाउँमा उभिएको छु अनि यीशुको दुःख कम गराउने सौभाग्य मेरो पनि हुँदो हो भनी इच्छा गरेको छु कि आजसम्म मेरो जीवनद्वारा म यीशुको दिलासा भएको छु। सबै येशू तपाईँसँग कल्वरीको बाटोमा हुनु नपाउँदा जुन शोक ममा उत्पन्न हुन्छ त्यो शोक साँचो हृदयबाट होस्। यस माटो ठाउँबाट सर्नसाथ म यो शोक नभुलिहालौँ, नत्र मेरो दैनिक जीवनले तपाईँलाई नाराज बनाओस्। प्रणाम मरिया, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, तिमी गर्नुहोस् पापीहरूका लागि अहिले नै हाम्रो मृत्यु बेलामा आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनुभयो। मरियाले झैँ बेर निकाले पनि यीशुलाई भेट्नु अघि उहाँलाई आफ्नो प्रेम देखाउनु भनी मानिसहरूको तिरस्कारको सामना गर्छिन् के मानिसको अवहेलनाको सामना गर्नु म त्यस्तै आँट देखाउँछु। हाम्रा प्रभु कति खुसी हुनुहुन्छ जब हामी भौतिक कुराहरूको वास्ता नगरी परमेश्वरको सेवा गर्छौँ। सबै महिमाको प्रार्थना होस् जसरी हालमा अहिले छ सबै आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनुभयो। यहाँ मैले प्रभु भोजमा पहिलोपल्ट प्रभुलाई परम प्रसादमा ग्रहण गरेको सम्झना गर्छु। प्रभुलाई पहिलोपल्ट मेरो हृदयमा दिँदा मेरो आत्मा कति सरल अनि स्वर्गदूतको जस्तो शुद्ध थियो। जीवनभरि मेरो आत्मालाई त्यस्तै राख्ने मैले कस्तो गम्भीर इच्छा गरेको थिएँ। तर के त्यस दिनदेखि आजसम्म म प्रभुको विश्वासी भई बसेको छु। सबै मैले पहिलोपल्ट तपाईँलाई परम प्रसादमा ग्रहण गरेको दिन मेरो हृदयमा जुन प्रेम थियो त्यो भन्दा बढ्ता प्रेमसित म आज तपाईँको सामु यो प्रतिज्ञा गर्नेछु। अबदेखि प्रत्येक कुरोमा म तपाईँलाई खुसी गराउने प्रयास गर्नेछु। विशेष गरी मेरा नराम्रा बानीहरूलाई जित्ने, पापका अवकाशहरूदेखि टाढो बस्ने दृढ सङ्कल्प गर्छु। मेरो यो प्रतिज्ञा दयापूर्वक ग्रहण गर्नुहोस्। हाम्रो पिता
भएका विश्वासका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। आफ्नो मरणको बाटो लाग्नु हुँदा यीशुले यरुशलेमकी स्त्रीलाई भन्नुहुन्छ, मेरो लागि होइन तर आफ्नै छोराछोरीहरूको लागि रह। तिमीहरू पछि आउनेहरूको लागि विलाप गर, किनभने पापले मलाई यहाँसम्म पुर्याएको देखे तापनि तिनीहरूले अझ मेरो विरुद्ध अपराध गर्नेछन्। सबै साँच्चै तपाईलाई होइन तर हामीलाई चिच्याउनु पर्ने हो। हामीलाई पुरा ज्ञान छ, पापले तपाईलाई यहाँसम्म पुर्यायो। तपाईको प्रेमको यो प्रमाण देखे तापनि हामी पापको मोज मजापट्टि लाग्दछौँ। हे प्रभु, पापलाई घृणा अनि शुद्ध जीवनलाई प्रेम गर्नु हामीलाई सिकाउनुहोस्। प्रणाम मैया, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिहरूमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरियम, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले हाम्रो मरणबेलामा। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। घातक पापको मेरो पहिलो परीक्षामाथि म यहाँ ध्यान गर्छु। उपासनाको जो संसारको लोक मुनि म लड्न आँटेको थिएँ। क्रुस मुनि भुइँमा लडिरहेको यीशुको सोचले त्यस बेला मलाई चाहिँदो बल दिनेथ्यो। त्यो ठुलो पापमा फसेर म मरेको भए यस बेला म कहाँ हुने थिएँ। सबै राम्रो मलाई साह्रो लाग्छ। यस समय तपाईँको यस लडाइँको सम्झना मलाई दिलाउनुहोस्। मेरो पाप जस्तै ठुलो भए तापनि यसको साँचो सुत्ता मेरो हृदयमा जगाइदिनुहोस्। तपाईँसँग फेरि उठेर पश्चाताप र प्रायश्चित प्रार्थना गर्न महिमाको प्रार्थना। जसरी आदिमा थियो, अहिले छ, सधैँ रहिरहनेछ, युगसम्म। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। निर्दयी सिपाहीहरूले आधार बिना, दया बिना निर्दोष यीशुको शरीरबाट रक्तमय वस्त्रहरू तान्दछन्।
अनि चोटले भरिएको उहाँको पवित्र शरीर दुष्टहरूको नजरमा बेइज्जत पार्दछन्। यो घोर अपमान मेरै पापहरूको सट्टामा थियो। सबै येशू तपाईको पवित्र शुद्धताद्वारा मलाई पनि पवित्र औ शुद्ध राख्नुहोस्। मेरो जीवनमा साँचो चर्चा गराउनुहोस्। मलाई सधैँ यस कुराको याद दिलाउनुहोस्। हर घडी म तपाईको नजरमा छु। मेरा आँखा, कान, मुख, हात, खुट्टा, शरीर अशुद्धता र पापको लागि होइन, तर तपाईको सेवा गर्नु भनी मैले पाएको छु। हाम्रो पिता स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ, अनि हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। हे ख्रीष्ट, हामी तपाईको आराधना गर्दछौँ अनि तपाईलाई धन्यवाद दिन्छौँ, किनभने तपाईले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनुभयो। ठुला ठुला काठ किल्लाहरूले यीशुका हात खुट्टा छेड्छन्। ती किल्लाहरू मेरा पापहरू हुन्, जुन मैले हातले गरे। मेरा खुट्टाले पनि जब म सबै पापी सङ्गतमा पुगे, मेरा पापहरूले यीशुको पवित्र कोखलाई भेदन गरे। म पापदेखि बाँच्न सकूँ भनी उहाँको पवित्र शरीर अनि हृदय छोडियो। सबै येशू, तपाईको पवित्र शरीरमा मेरा पापका दागहरू छन्। तपाईका घाउहरूले तपाईको असीम प्रेमको साक्षी दिन्छन्। मलाई कृपा दिनुहोस्, म यो कहिल्यै नभुल्नु, अनि मेरो शरीरलाई पापदेखि शुद्ध गराई पवित्र आत्मामा परमेश्वरको राखौँ। हे हाम्रो पिता स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ, अनि हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। हे ख्रीष्ट, हामी तपाईको आराधना गर्दछौँ अनि तपाईलाई धन्यवाद दिँदछौँ, किनभने तपाईले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनुभयो। यीशु मर्नुहुन्छ अनि संसारले मुक्ति पाउँछन्। यीशुको मरण आज खुसीको दाम हो। यो दाम उहाँले मेरो लागि मेलमिलाप संस्कार स्थापना गरी पुरा गर्नुभयो। उहाँ आफ्नो हृदयमा मेरो नाम अंकित गरी मर्नुभयो। सबै
हे प्रभु, पापको परीक्षा ममाथि आएका तपाईको मृत शरीरको सामु यसरी कुरा देखिरहेको सम्झना मलाई दिलाउनुहोस्। म जिउन सकूँ भने तपाईँ मर्नुभयो, अब तपाईँ मेरो न्यायकर्ता भई स्वर्गमा मलाई पर्खिनुहुन्छ। हे प्रभु, म स्वर्गमा तपाईँबाट स्वागत पाउनेछु कि नरकको अनन्त आगोमा डुब्नेछु। तपाईँको दुःख भोग अनि मरण मेरो लागि व्यर्थ नहोस्। हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ, अनि हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, पिता पुनः प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्नेको बेलामा। आमेन। महिमाको प्रार्थना पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो अहिले छ सदैव हुनेछ युगायुगसम्म। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका सत्यका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसार बचाउनुभयो। यीशुको प्राणहीन शरीर मरियाको काखमा राखिन्छन्। मरियाले अकल्पनीय प्रेम अनि दुःख सहित आफ्नो पुत्रको निष्प्राण शरीरलाई हेरिरहनुहुन्छ। बेथलेहममा उहाँले दूतहरूको प्रशंसा अनि जयगानको माझमा आफ्नो पुत्रलाई मानिस जातिको निम्ति चढाउनु भएको थियो। अहिले मानिस जातिले यीशुको निष्प्राण शरीर उहाँकी मातालाई फर्काउँछन्। सबै हे मरिया, म पवित्र हातसित तपाईँको सामु घुँडा टेक्छु। विश्वलाई प्रेम गर्नु मलाई पनि सिकाउनुहोस्, जसरी तपाईँले मलाई प्रेम गर्नुभयो। चाहिँदो भक्ति अनि प्रेमसित उहाँलाई नियमित रूपले परमप्रसादमा ग्रहण गर्नुका लागि मलाई गर्नुहोस्। क्रुसको बाटोमा मात्र होइन, तर म क्रुसको बाटोको कारण पनि हुँ भनी मलाई सधैँ याद दिलाउनुहोस्। हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ, अनि हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मरणको बेलामा। आमेन। महिमाको प्रार्थना पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो अहिले छ सधैँ रहनेछ युगयुगसम्म। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। हे कृष्ण, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वदेवता आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन। Sangay
हामी तपाईको आराधना गर्दछौँ अनि तपाईलाई धन्यवाद दिँदछौँ किनभने तपाईले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनुभयो। एक दिन म पनि मर्नेछु, कहिले कहाँ म जान्दिनँ, अनि अरूले मेरो लासलाई ध्यानमा राख्नेछन्। कृपाको अवस्थामा मर्नु मेरो लागि सबैभन्दा मुख्य कुरो हो भनी म जान्दछु। मेरो लासलाई मानिसले जहाँ पनि राख्नु, तर प्रभु यीशु ख्रीष्टले मेरो आत्मालाई अनन्तकालसम्म स्वर्गमा ग्रहण गरून्। सबै येशू मलाई कृपा दिनुहोस्, तपाईको दुःख अनि मरण सधैँ मेरो सोचमा रहोस्। म दुष्ट अनि पवित्र जीवन बिताउन सकूँ भनी तपाईँ मर्नुभयो। यसरी मेरो शरीर माटोमा मिसिँदा मेरो आत्मा चाहिँ अनन्तकालको लागि स्वर्गमा प्रवेश गरोस्। हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ, अनि हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गरिदिनुहोस् हामी पापीहरूको लागि, अहिले नै हाम्रो मर्नेको बेलामा। आमेन। महिमाको प्रार्थना। पिता, पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो, अहिले छ, सधैँभरि हुनेछ, युगयुगसम्म। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वशेरका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। ग्रहण गर्नुभएको 5 घाउहरूद्वारा तपाईँका सेवक सेविकाहरूलाई गुहार गर्नुहोस्। तपाईँ मेरो प्रेमले गर्दा मर्नुभयो, मलाई बचाउनुहोस्। हे मानिस जातिका मुक्तिदाता, पापीहरूमाथि दया गर्नुहोस् अनि उनीहरूलाई मुक्तिको कृपा दिनुहोस्। हे मरिया, यस क्रुसको बाटोमा बुझेका सत्यताहरू सधैँ मेरो ग्रहण राख्नुको लागि मलाई सहायता गर्नुहोस्। मेरो आफ्नै जीवनको क्रुस यात्रामा मेरो गुहार हुनुहोस्, अनि विशेष गरी मेरो मरणको बेलामा मलाई नछोड्नुहोस्। आमेन। जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। कृपापूर्ण प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गरिदिनुहोस् हामी पापीहरूको लागि, अहिले नै हाम्रो मर्नेको बेलामा। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी आदिमा थियो, अहिले छ, सधैँभरि हुनेछ, युगयुगसम्म। आमेन। तपाईँको राज्य आओस्। हाम्रो लागि बिन्ती गर्नुहोस्, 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 हामीलाई रक्षा गर्नुहोस्। परमेश्वरको दयाले शान्तिमा विश्राम गरौँ। आमेन।
पाठको परिचय इब्रानीहरूलाई लेखेको पत्रमा। पाप बाहेक प्रभु यीशु सबै कुरोमा हामी जस्तै मानिस हुनुभयो। उहाँलाई पनि परीक्षा आएको थियो, तसर्थ अहिले हाम्रो दुर्बलतामा हामीलाई सहानुभूति देखाउनुहुन्छ। दुःख सहेर पिताको आज्ञा पालन गर्नुभयो र हाम्रो मुक्तिको कारण बन्नुभयो। अब हामी पाठ सुनौं। इब्रानीहरूलाई लेखिएको धर्मपत्रबाट लिएको आजको दोस्रो पाठ। उहाँले आज्ञाकारिता सिक्नुभयो र पूर्णता प्राप्त गरेपछि उहाँको आज्ञा पालन गर्नेहरूको निम्ति अनन्त मुक्तिको कारण बन्नुभयो। प्रिय धर्म भाइ, स्वर्गहरू छिचोलिसक्नु भएको यीशु पुत्र येशूलाई अति महान महापुरोहित पाएर हामी आफ्नो विश्वासमा जक्रेर बसौँ। हाम्रा महापुरोहित हामीहरूको दुर्बलतामा सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर पाप बाहेक अरू सबै कुरामा हामी जस्तै जाँचिएको हुनुहुन्छ। त्यसैकारण दया र कृपाद्वारा सुअवसरमा सहायता पाउन सकौँ भनेर निर्धक्क अनुग्रहको सिंहासनसम्म पुगौँ। आफ्नो पार्थिव जीवनकालमा येशूले उच्च नाद र अश्रुद्वारा आफूलाई मृत्युबाट बचाउन सक्ने कहाँ प्रार्थना र अनुनय विनय चढाउनुभयो र उहाँको विनम्र भक्तिको कारण उहाँको सुनाइ पनि भयो। छोरो भए तापनि उहाँले कष्ट भोगबाट आज्ञाकारिता सिक्नुभयो र पूर्णता प्राप्त गरेपछि उहाँको आज्ञा पालन गर्नेहरूको निम्ति अनन्त मुक्तिको कारण बन्नुभयो। यो हो प्रभुको वचन।
यीशु ख्रिस्टको रूप हो संजोगको लेखाया अनुसार प्रार्थना गरिसकेर यीशु आफ्ना चेलाहरूसँग गेद्रोन खोला पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। आफ्ना चेलाहरूसित उहाँ त्यसभित्र पस्नुभयो। त्यसै ठाउँमा येशूले आफ्ना चेलाहरूसित बारम्बार भेट गर्ने हुनाले उहाँलाई धोका दिने जुदासले पनि त्यो ठाउँ चिनेको थियो। उल्टो रातोहरू र हात फर्किएर सिपाहीहरू तथा मुख्य पुरोहित र फारसीका कर्मचारीहरू साथ पनि जुदास त्यहाँ आइपुग्यो। आफूमाथि आइपर्न लागेका सबै कुरा जानी यीशु आफै उनीहरूलाई भेट्न आए भन्नुभयो। तिमीहरू कसलाई खोजिरहेका छौ? तिनीहरूले उहाँलाई उत्तर दिए, यीशुले तिनीहरूलाई भन्नुभयो, उहाँलाई पक्राउने जुदास पनि त्यही थियो। यीशुले मलाई हो भनेको सुनि तिनीहरू पछि हट्ने हुँदा भुइँमा लडे। यीशुले फेरि तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोजिरहेका छौ? तिनीहरूले भने, यीशुले उत्तर दिनुभयो, मैले तिनीहरूलाई भनिहाले भने हो, तिनीहरूले मलाई मात्र खोजिरहेछौ भने तिनीहरूलाई जान दे। तपाईँले दिनुभएका कसैलाई पनि मैले हराएको छैन भन्ने उहाँको वचन यसरी पुरा भयो। सिमोन पिटरसित एउटा तरवार थियो। यही तरवार झिकेर तिनले महाप्रेतको सेवकलाई हिर्काई कानबाट उडाइदिए। यस सेवकको नाम मार्कुस थियो। यीशुले पिटरलाई भन्नुभयो, तरवार हाल, पिताले मलाई दिनुभएको कटोरा मलाई पिउनु। यसो हुँदा सेनापति, सिपाहीहरू र यहुदी कर्मचारीहरूले यीशुलाई पक्रेर बाँधे औ सोझै अन्नस कहाँ लगे, किनभने तिनी त्यस सालका महापुरोहित काइफसका ससुरा थिए। जातिको निम्ति एउटा मानिस गर्नु असल हो भन्ने सल्लाह दिने काइफस थिए। सिमोन पिटर र अर्को एकजना चेला यीशुको पछि पछि लागे। यो अर्को चेलालाई महापुरोहितले चिन्ने हुनाले यिनी यीशुसित भित्र पसे। तर पिटर चाहिँ बाहिर चोकको ढोकामेर बसे। यसकारण महापुरोहितले चिनेको त्यही अर्को चेलाले द्वारपाललाई भनी पिटरलाई पनि भित्र ल्याए। यस द्वारपाल युवतीले
उनीहरूलाई सोधे, तिमी पनि यसै मानिसका चेलाहरू मध्येका होइनौ? पितरले भने, म त होइन। जाडो भएको हुनाले सेवक र कर्मचारीहरूले त्यही कोइलाको आगो बाली उभि उभि ताप्दै थिए। पितर पनि उनीहरूसँग उभिएर आगो तापेर दिए। महापुरोहितले यीशुलाई उहाँका शिष्यहरू र शिक्षाबारे सोधे। यीशुले उत्तर दिनुभयो, मैले दुनियाँलाई पुरस्कार भनिदिएको छु। मैले सबै यहुदीहरू भेला हुने सभाघरहरू र मन्दिरमा शिक्षा दिए। गुप्तमा मैले केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले भनेको सुन्नेहरूलाई नै सोध्नु, कारण मैले के भने तिनीहरूलाई थाहा छ। यसले यसो भन्दा सोमौँ बेलुकी एउटा कर्मचारीले उहाँलाई एक थप्पड कसे भन्यो। महापुरोहितलाई यस्तो उत्तर दिन्छ। यीशुले त्यसलाई भन्नुभयो, मैले भुल भने भुल देखाऊ, ठिक भए मलाई किन यसरी हिर्काउँदछ? त्यसो हुँदा अन्नाले यीशुलाई बाँधेर महापुरोहितलाई कहाँ पठाइदिए। सिमोन पिटर अझ पनि उभिएर आगो तापिरहेकै थिए। कसैले उनलाई सोध्यो, तिमी पनि यसै मानिसका चेलाहरू मध्येका होइनौ? पिटरले अस्वीकार गरी भने, म त होइन। पिटरले अघि कान काटिएको सेवकको नातादार महापुरोहितले एकजना अर्को सेवकले भन्यो, मैले तिमीलाई यसै मानिससित अघि भविष्यमा देखेको होइन र? पिटरले फेरि अस्वीकार गरे औ उहाँले पनि बसिहाल्यो। उज्यालो भइसकेको थियो। यहुदीहरूले यीशुलाई काठमासको घरबाट राजभवनमा लागे। तर तिनीहरू आफै चाहिँ अशुद्ध हुन्छ र पासका भोज खान पाइन्न भन्ने डरले भवनभित्र पस्न चाहेनन्। यसकारण पिलातुस आफै उनीहरूका बाहिर आई सोधे, तपाईँहरू यस मानिसलाई के दोष लाउनुहुन्छ? तिनीहरूले उनलाई उत्तर दिए, पिलातुसले तिनीहरूलाई भने, तपाईँहरूले यसलाई लगी आफ्नो विधानअनुसार आफै निर्णय गर्नुहोस्। यहुदीहरूले उनलाई भने, मेरो कस्तो मरण हुन्छ भन्ने यीशुको वचन पुरा हुनलाई यसो हुन परेको थियो। त्यसपछि पिलातुस फेरि राजभवनभित्र पसी यीशुलाई बोलाएर सोधे, हे तिमी यहुदीहरूका
मैले तपाईँलाई मेरो विषयमा भनेको छ। पिलातुसले भने, हे ओ यहुदी बुढो, तिम्रो जाति र मुख्य पुरोहितहरूले तिमीलाई मेरो हातमा सम्पेका हुन्। तिमीले के गर्यौ? यीशुले उत्तर दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको भए मेरा प्रजा र सिपाहीहरूले लडिकन मलाई यहुदीहरूका हातमा पर्न दिने थिएन। परन्तु मेरो राज्य यहाँको होइन। पिलातुसले उहाँलाई सोधे, यसो भए तिमी राजा त हौ? यीशुले भन्नुभयो, मलाई राजा तपाईँले भन्नु भइरहेको छ। मैले जन्म लिएँ सत्यको साक्षी दिनलाई, यसैको लागि म यस संसारमा आएको हुँ। सत्यको पक्ष दिनेहरूले मात्र मेरो स्वर सुन्छ। पिलातुसले फेरि भने, सत्य चाहिँ के हो? यदि भने तिनी बाहिर यहुदीहरू कहाँ गई भने, मैले कुनै दोष पाइन। पास्काको चाडको समयमा तपाईँहरूको निम्ति एकजना कैदीलाई मैले छोड्नु पर्ने तपाईँहरूको चलन छ। तपाईँहरू चाहनुहुन्छ भने म यहुदीहरूको राजालाई छोडिदिउँ। यहुदीहरू कराए, बारबास चाहिँ एउटा डाको थियो। पिलातुसले यीशुका लागि घोडा लगाउन लगाए। सिपाहीहरूले काँडाको एउटा मुकुट बनाई उहाँको शिरमा लगाइदिए र शरीरमा चाहिँ बैगनी वस्त्र ओढाइदिए। त्यसपछि तिनीहरू उहाँको सामु आए भन्न लागे, अनि उहाँलाई थप्पड लगाए। पिलातुसले फेरि बाहिर निस्केर भने, हेर्नुहोस्, मैले यिनमा केही दोष पाइन भने देखाउन म यिनलाई फेरि तपाईँहरूको सामु ल्याउँदैछु। काँडाको मुकुट र बैगनी वस्त्र पहिरेको यीशु बाहिर आउनुभयो। पिलातुस
पुग्न साथ चिच्याउन थाले।
उहाँलाई क्रुसमा झुन्ड्याउने जिम्मा उनीहरूलाई दिए अनि उनीहरूले पनि यीशुको जिम्मा लिए। आफ्नो क्रुस आफै बोके यीशु अब्बले अर्थात् इब्रानी भाषामा गोल्गोथा भनिने ठाउँमा जानुभयो। यहाँ उनीहरूले यीशुलाई क्रुसमा झुन्ड्याए। उहाँसँगै अरू दुईजनालाई पनि क्रुसमा झुन्ड्याइयो। दाहिने र देब्रेपट्टि एकजना र माझमा यीशु। पिलातुसले एउटा दोषपत्र पनि लेखी क्रुसमा ठोक्का लगाए। त्यसमा लेखिएको थियो, नाजरेथका यीशु, यहुदीहरूका राजा। यीशु क्रुसमा झुन्ड्याइनु भएको ठाउँ सहरै नजिक हुनाले र त्यो दोषपत्र इब्रानी, रोमी र युनानी भाषामा लेखिएको हुनाले धेरै यहुदीले त्यो दोषपत्र पढे। यहुदीहरूका मुख्य पुरोहितहरूले पिलातुसलाई भने, सबै कुरा भइरहेको देखि धर्मशास्त्र पूरा गर्नलाई यीशुले भन्नुभयो,
अझसम्म लास नराखिएको एउटा
अकथनीय दुःखमय प्रभुको दुःख भोग र मरणको बारेमा हामीले सुन्यौँ। आज हामी देशका विश्वभरि नै हामी आजको दिनमा प्रभु यीशु क्रिस्टको दुःख भोग र मरणको सम्झना गर्दछौँ। अनि आजको दिनलाई गुड फ्राइडे भनिन्छ। यो मिस्टेक होइन, यो राम्रो शुक्रबार भने जहाँ चाहिँ प्रभु यीशु क्रिस्ट मर्नु भएको छ, दुःख भोग सहनुभयो। अहिले हामीले सुन्यौँ, तर हामीले भन्दैछौँ राम्रो शुक्रबार, गुड फ्राइडे। साँच्चै नै हामीले बुझ्यौँ भने यो राम्रो शुक्रबार हो, गुड फ्राइडे हो, यो मिस्टेक होइन। हामीले आजको दिनमा यदि प्रभुले के शिक्षा दिनुभएको छ, प्रभु किन मर्नुभयो हामीले बुझौँ न अनि हाम्रो जीवनमा हामीले अपनायौँ न भने सायद यो गुड फ्राइडे नहोला हाम्रो निम्ति। आज हामीले यो हाम्रो हृदयमा हामीले बुझ्नु परेको छ, लिनु परेको छ, ग्रहण गर्नु परेको छ कि प्रभुको यो सन्देश, प्रभु किन मर्नुभयो, प्रभुले किन मरण स्वीकार गर्नुभयो, प्रभुले मरण स्वीकार गर्नुभयो। आजको हामीले दोस्रो पाठमा हामीले सुन्यौँ प्रभुले बस के गर्नुभयो, आफ्नो जीवनमा सानैदेखिको पिताको आज्ञा पालन गर्नु सिक्नुभयो। पिताको आज्ञा अनुसार मरणद्वारा नै यो परम चिन्ह हामीलाई पिताले दिनुहुन्छ कि हामी प्रत्येकजनालाई पिताले कति माया गर्नुहुन्छ। आफ्नो एकमात्र पुत्रलाई यति डरलाग्दो, यति अवहेलित, अपमानित, दुःख भोग र मरणसम्म उहाँले हाम्रो निम्ति त्याग गरिदिनु थियो। जब हामीले यो पिताको प्रेम हामी प्रत्येकजनालाई कसरी पिताले प्रेम गरिरहनु भएको छ, जबसम्म हामीले यदि हामीले बुझ्यौँ न भने कसरी प्रभुले आफ्नो प्राण त्याग गर्नुभयो, यो बुझ्यौँ न भने यो सायद यो गुड फ्राइडे हाम्रो निम्ति गुड नहुन सक्छ। प्रभु यीशुले जीवित छँदाखेरि उहाँले आफ्नो चेलाहरूलाई अनि आज हामीलाई पनि शास्त्रद्वारा, हाम्रो बाइबलद्वारा कति हामीलाई शिक्षा दिँदै हुनुभएको छ। प्रभुले भन्नुभएको छ त्यो शिक्षा चाहिँ प्रभुले आजको दिनमा आफ्नो जीवनमा मरण स्वीकार गरेर हामीलाई देखाउनु भयो। उहाँले जे शिक्षा दिनुहुन्छ त्यो शिक्षा चाहिँ साँचो छ। झुटो शिक्षामा अरूलाई शिक्षा दिइराखेर आफूले त्यो पालन नगर्ने, त्यो चाहिँ झुटो शिक्षा हुन सक्छ। तर प्रभुले जे शिक्षा दिनुभयो त्यो आफ्नो जीवनमा पालन पनि गर्नुभयो। प्रभुले के भन्नुभएको छ हामी याद गर्छौँ, जबसम्म एउटा गेहुँको दाना जमिनमा खसेर मर्दैन तबसम्म नयाँ जीवन उत्पन्न हुँदैन। यो खास गरी हामीले हाम्रो स्वाभाविक नेचरमा हामीले देख्छौँ। तर यो प्रभुको पिताको आज्ञा पनि यस्तै छ, जबसम्म हामीले
हाम्रो प्राण त्याग गर्दैनौँ तबसम्म जीवन पाउँदैनौँ। प्राण त्याग किन प्राण त्याग? प्राण त्याग किनभने हामी एक दुस्रालाई यति माया गर्छौँ, यति माया गर्नुपर्छ कि हामीले एक दुस्राको निम्ति प्राण त्याग गर्नको निम्ति तयार हुन्छौँ। जब प्रेमको कारण हामीले साँचो प्रेमको कारण हामीले एक दुस्राको निम्ति प्राण त्याग गर्छौँ, साथै नै त्यो प्राणबाट, त्यो मरणबाट नयाँ जीवन, धेरै धेरै नयाँ जीवनहरू उत्पन्न हुन्छ। अनि हामीले यो हामीले दैनिक जीवनमा पनि हामीले देखि नै रहेका छौँ। जब हामी एक दुस्राको निम्ति माया गर्छौँ, प्राण त्याग गर्छौँ, तब धेरै धेरै नयाँ जीवन हामीले अनुभव गर्छौँ। प्राण त्याग गर्नु हामीले के बुझ्नु परेको छ भने यो शारीरिक प्राण त्याग गर्नु मात्र होइन। शारीरिक प्राण त्याग त अन्तमा सबैको हुन्छ नै। हामीले चाह्यौँ भने पनि नचाह्यौँ भने पनि जसले हामीले जन्म दिएको छौँ हामीले प्राण त्याग गर्नैपर्छ, हामी गर्नैपर्छ। त्यो त यो नेचुरल ल, स्वाभाविक हो। तर हामीले बुझ्नु परेको छ प्राण त्याग मतलब त्याग गर्नु। प्रेमको कारण हामीले जब त्याग गर्छौँ, जब माता पिताले प्रेमको कारण छोराछोरीको निम्ति समय दिन्छ, त्यो त्यागको काम गर्छ। समय दिनु यो अझै ठुलो त्याग हो। पैसा रुपियाँ दिनु एक सजिलो, मोबाइल दियो सजिलो, तर छोराछोरीलाई दोहोऱ्याउनु, छोराछोरीलाई राम्रो बाटो सिकाउनु, छोराछोरीसँग बस्नु, छोराछोरीसँग आफ्नो परिवारसँग पारिवारिक जीवन बिताउनु, यो ठुलो त्यागको काम। किनभने सबैलाई आफ्नो आफ्नो स्वार्थपन छ, आफ्नो आफ्नै मनमर्जी गर्न चाहन्छौँ। हामी त्याग गर्न चाहँदैनौँ, त्यो मर्न चाहँदैनौँ। तर जब पनि हामीले त्याग गर्छौँ, मरण हामीले स्वीकार गर्छौँ, हाम्रो परिवार हामीले, हाम्रो मण्डलीमा हामीले त्यो जीवन देख्छौँ। आज मैले एउटा उदाहरणको रूपमा के सोचेँ भने धेरैपल्ट हामीले हाम्रो मण्डलीको सन्तहरूको उदाहरण दिन्छौँ, मदत तेरेसाको उदाहरण दिन्छौँ। तर प्रभुको आज्ञा पालन सायद हाम्रो मण्डलीको बाहिरको मान्छेहरू, अक्रिस्तीयहरूले पनि प्रभुको आज्ञा पालन गरेर, त्याग गरेर, त्यो त्याग एउटा मरण हो। सानो सानो त्याग जब हामी गर्छौँ, सानो सानो हामी मरण गर्छौँ। जब हामीले आज्ञा मान्छौँ, आज्ञा पालनामा हामी अघि बढ्छौँ, त्यो पनि एउटा मरण। हामीलाई के गर्नु मन परिरहेको छ, हामीलाई त्यो आज्ञा हाम्रो हृदयबाट प्रभुले के आज्ञा दिइरहनु भएको छ, त्यो जब हामीले पालन गर्छौँ, त्यो पनि एउटा मरण हो। अनि यसरी नै प्रभुले आज्ञा सबैलाई दिनु भएको छ। अनि मैले आज उदाहरणको निम्ति सोचेँ, एउटा तपाईँहरूले पनि यो वाट्सएप मेसेजमा मैले कति 2-3 वर्ष अगाडि आएको थिएँ, तर मलाई राम्रो लागेको थियो। यो मुम्बईमा हरकचंद सावला मेसेज तपाईँहरूले पाउनुभयो होला, होइन? कतिजना पाउनुभयो? हरकचंद सावला क्रिस्तीयले टाटा क्यान्सर हस्पिटलको विपरीतमा एउटा दोकान चलाउँथ्यो अरे। अनि तर उसलाई के देख्यो, धेरै टाढा टाढाबाट धेरै गरिब मानिसहरू त्यो क्यान्सरको इलाज गर्नको निम्ति बम्बई आउँदाखेरि उनीहरूसँग केही छैन, फुटपाथमा सुतिरहेको छ, पैसा बेसी छैन, भाडापाउ मात्रै खाएर, दिनमा एउटा भाडापाउ खाएर आफ्नो जीवन
आफ्नो स्वास्थ्य बिगारेर आफ्नो रिलेटिभ आफन्त आमा बाबा कसैलाई इलाज गर्नको ल्याउँदाखेरि उहाँको देख्दाखेरि विशेष गरेर एकजना लेडीले जब उहाँलाई अप्रोच गरे त्यति बेला उसले मद्दत गरेन, तर पछाडि उसलाई त्यो फेरि गिल्टी भयो। पछाडि उसले सबैलाई बिस्तारो बिस्तारो मद्दत गर्नु थाल्यो। पहिला सुरु 6-7 जनालाई जो छ उनीहरूलाई आफ्नै घरबाट अहिले खानाहरू दिनु थाल्यो। धेरै वर्षसम्म उसले त्यसरी आफैले नै आफ्नै व्यवस्थाले मद्दत गर्नु थाल्यो। त्यो देखेर अहिले तपाईँहरूले यो वाट्सएप मेसेज पाउनु भएको छैन भने यो वाट्सएप मेसेज मैले हेरेर इन्टरनेटमा पनि मैले चेक गरेँ यो चाहिँ साँचो हो कि होइन रहेछ भनेर। किनभने कतिपल्ट इन्टरनेटको मेसेज यो वाट्सएपको मेसेजहरू झुटो हुन्छ। मैले चेक गर्दाखेरि यो साँच्चै नै रहेछ। भरतचन्द्र सावला तपाईँहरूले चेक गर्नुहोस् इन्टरनेटमा कसरी उसले अहिले 700-800 जनालाई एभ्री डे खाना खिलाइरहेको छ। अहिले मानिसहरूले उसको काममा हात बढाइरहेको छ। सबैले अलिअलि आफ्नो अवस्था अनुसार मद्दत गरिरहेको छ। अनि अहिले कतिजना बिमारीहरूले उसको त्यो एउटा त्यागबाट उसको एउटा त्यो त्याग एउटा मरण उसले त्यो काम आफ्नै निम्ति गर्न सक्थ्यो। उसले जब अरूको निम्ति गर्दाखेरि धेरै धेरै गरिब दुखीहरूले त्यहाँ जीवन पाइरहेको छ, त्यहाँनिर एउटा सेल्टर पाइरहेको छ। अनि मैले यो भरतचन्द्र सावलाको अलिकति पढ्दाखेरि के देखेँ भने उहाँले पनि सानोदेखिकै आज्ञाकारिता सिक्नु भएको छ। एउटा हामीले यो चाहिँ हामीले सिक्नु पर्ने रहेछ। एक दुसरालाई प्रेम गर्नु सिक्नु पर्ने रहेछ। साह्रो छ, हामीले नसिकिकन हामीले अभ्यास नगरिकन हामीले एक दुसरालाई प्रेम गर्छौँ भन्नु सक्दैनौँ। हामीले सानो सानो त्याग गरेर हामीले सिक्नु परेको छ। त्यसरी नै यो भरतचन्द्र सावलाले पनि सानोमा उसको साथीलाई एकदम माया गर्ने साथी जसले चाहिँ स्कुल छोड्नु आएको थियो अरे आफ्नो यो फिस दिनु नसक्दाखेरि उसले आफ्नो पकेट मनी आफैले नचलाएर साथीको निम्ति चलाएर साथीलाई स्कुल पढ्नको निम्ति मद्दत गरेको थियो अरे। हामीले देख्छौँ यस्तो कतिजना यसरी इन्टरनेटमा उनीहरूले गरेको काम हामीले देख्छौँ। कतिपल्ट हामीले हाम्रो गाउँघरमा पनि जसको चाहिँ त्यति हामीले सुनेको छौँ, हामीले देखिरहेका छौँ। सानो सानो त्याग गर्दाखेरि अरूले जीवन पाइरहेको छ, त्याग गर्नेले पनि जीवन पाइरहेको छ। भरतचन्द्र सावलाले के भन्नुहुन्छ यो उसले दिनको अन्तमा यति खुसी यो गरिबहरूको यो सेवा गर्दाखेरि प्रभुले यो पैसाले किन्नु नसक्ने खुसी आनन्द यति उहाँको हृदयमा भरिदिनुहुन्छ कि उहाँको जीवन यति महत्त्वपूर्ण यति खुसी भएर गएको छ। यो चाहिँ हामीले कति पैसाले किन्नु सक्दैनौँ। यो आज्ञाकारिता हामीले प्रभुले पनि आफ्नो जीवनमा सिक्नुभयो, त्याग गर्नु सिक्नुभयो। सानैदेखिको सायद माता मरियाले सन्त जोसेफले सानोदेखिको उहाँलाई सिकाउनु भयो। हामीले पनि हाम्रो जीवनमा यो त्याग गर्नको निम्ति एक दुसराको निम्ति साँचो माया गर्न हामीले जब सिक्छौँ, आज यो गुड फ्राइडे साँच्चै नै गुड भएर जान्छ। प्रभुको मरण, प्रभुको त्याग, प्रभुको यति दर्दनीय दुख भोग यो महत्त्वपूर्ण भएर जान्छ। यदि हामीले हाम्रो जीवनमा
त्याग गर्न आज्ञाकारिता हामीले सिक्नु नहुने प्रभु यीशु ख्रीष्टको यो दुःख भोग मरण हाम्रो जीवनमा व्यर्थ भएर जान्छ। त्यसले प्रभु यीशु ख्रीष्टको दुःख भोग मरणले फल पुर्याउँदैन। यदि हामीले पनि मर्न सिक्यौँ भने एक दुसराको निम्ति एक दुसरालाई माया साँचो माया गर्न सिक्यौँ भने यो प्रभु यीशु ख्रीष्टको मरणको महत्त्व हाम्रो जीवनमा हामीले पाउँदैनौँ। आज गुड फ्राइडेमा विनती गरौँ प्रभुसँग हामी प्रभु सँगसँगै प्रभुले हामीलाई छोड्नुहुन्न। प्रभु सँगसँगै हामी पनि आज्ञाकारी बन्न सिकौँ, एक दुसरालाई साँचो माया गर्न सिकौँ, त्याग गर्न सिकौँ। त्याग मतलब मरण स्वीकार गर्न सिकौँ ताकि हाम्रो यो त्यागको मरणद्वारा हामीले हाम्रो जीवनमा पनि अनि हाम्रो जीवन हाम्रो वरिपरि धेरै धेरै जीवन फुलेको फलेको देख्न पाऊँ। दोस्रो भागमा विभिन्न मतलबहरूको लागि सामान्य अर्जी चढाउँछन्। जसरी आइतबार तथा अरू सामूहिक समारोहमा विश्वासीहरूको प्रार्थना गरे। कृपया सबै खडा हौ। पवित्र मन्दिर लागि नियोजन हो परमेश्वर पवित्र मन्दिर लागि हामी प्रार्थना गरौँ। प्रभु हाम्रा परमेश्वरले यिनलाई सारा संसारभरि शान्ति प्रदान गर्न समर्थन गर्न अनि यिनलाई एक गराउन उहाँ प्रसन्न हुन्। अनि हामीहरू शान्त निर्विघ्न जीवन बिताइरहँदा सर्वशक्तिमान परमेश्वर पिताको महिमा हामीहरू गरिरहन सकौँ। तपाईँले आफ्नो महिमा जम्मै जातिहरूलाई प्रकट गर्नुभयो। तपाईँको दयाको कार्यहरूमाथि नजर राखिदिनुहोस्। सारा संसारभरि खिचिएका तपाईँको धर्ममण्डली तपाईँको नाममाथि विश्वास प्रकट गर्न अटल धर्म विश्वासमा सुदृढ रहिरहन सक्नुहोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा सन्त पिताको लागि हाम्रा सन्त पापा फ्रान्सिसको लागि पनि प्रार्थना गरौँ। धर्मदक्षको श्रेणीको लागि उनलाई चुन्नुभएका हाम्रा प्रभु परमेश्वरले पवित्र धर्ममण्डलीको खातिर परमेश्वरको पवित्र जातिलाई प्रदर्शन गर्न उनलाई सकुशल सुरक्षित र निरापद राज्य दिउँ। तपाईँले आदेशद्वारा सबै थोकहरू स्थापित गरिन्छ। हाम्रो अर्थ विधिहरूमाथि दया कृपा दृष्टि राखिदिनुहोस्। अनि तपाईँको दयामा हाम्रो निम्ति चुनिएका सर्वपिता फ्रान्सिसको रक्षा गर्नुहोस्। उनको संरक्षणमा ख्रीष्ट विश्वासी जन तपाईँ उनीहरूको दाता परिचित गरिदिएर उनीहरूको विश्वासको कारणले योग्यतामा बढ्दै जान सक्नु। ख्रीष्ट हाम्रा प्रभुद्वारा विश्वासका सबै वर्ग र श्रेणीका निम्ति
तपाईकै आत्माद्वारा धर्ममण्डलीको सम्पूर्ण शरीर नै पवित्र पारिन्छ अनि बलि गरिन्छ। तपाईँको धर्म सेवकहरूको लागि हाम्रो राम्रो निवेदन सुनिदिनुहोस्, जसमा तपाईँको अनुग्रहको प्रभावद्वारा यिनीहरू सबैले विश्वासपूर्वक तपाईँको सेवा गरिरहन सक्छन्। प्लिज हाम्रा प्रभुद्वारा बत्तिसमा संस्कार ग्रहण गर्ने दीक्षार्थीको लागि हाम्रा दीक्षार्थीको लागि पनि प्रार्थना गरौँ। हाम्रा प्रभु परमेश्वरले उनीहरूको आन्तरिक हृदयका कानहरू उदाङ्ग गरिदिउन् अनि आफ्नो दयाका ढोकाहरू खोलिदिउन्। पुनर्जन्मको पानीद्वारा उनीहरूका सबै पापहरू क्षमा पाएर उनीहरू पनि हाम्रो प्रभुसित एक बन्न सकुन्। क्रिस्टीहरूको एकताको लागि यसमा विश्वास गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूको लागि पनि हामी प्रार्थना गरौँ। उनीहरू सत्यतामा जिउँदा उनीहरूलाई उहाँको एउटै धर्ममण्डलीमा एकत्रित गर्न र सुरक्षित राख्न हाम्रा प्रभु परमेश्वर प्रसन्न होउन्। परमेश्वरलाई नमान्नेहरूको लागि पनि हामी प्रार्थना गरौँ। उचित कुरा जे छ त्यसलाई निष्कपट हृदयले अनुसरण गर्दै
परमेश्वर स्वयंसम्म पुगे बाटो उनीहरूले भेटाउन सकुन् उडाटेको विश्वास गर्ने भक्तिहरूद्वारा गरिएको सत्कार्यहरूका साक्षी सबैले तिम्याउन सकुन् अनि तपाईँ एकमात्र सत्य परमेश्वर हाम्रो मानव जातिको पितामा यसरी सहर्ष विश्वास प्रकट गर्न सकुन् प्रिय हाम्रा प्रभुद्वारा सरकारी र शासकीय पदाधिकारीवर्गको निम्ति सरकारी र शासकीय पदाधिकारी वर्गको लागि पनि हामी प्रार्थना गरौँ। हाम्रा प्रभु परमेश्वरले आफ्नो मर्जी अनुसार तिनीहरूको मन र हृदयलाई सबैको साथ शान्ति र स्वतन्त्रताका लागि दोहोऱ्याइदिउन्। शान्तिको आश्वासन र धर्मको स्वतन्त्रता सुरक्षित बनाइदिउन् प्रिय हाम्रा प्रभुद्वारा आफ्नो विपदमा परेकाका लागि प्रिय भाइ बहिनीहरू सर्वशक्तिमान परमेश्वर कहाँ हामी प्रार्थना गरौँ। उहाँले हाम्रो यस संसारलाई सबै छुटकारा भुल विचारहरूबाट स्वच्छ पारिदिउन्, लोक पञ्चायतदिउन्, भोक अधिकार दबाइदिउन्, बन्दी गृहहरू खोलिदिउन्, बन्धन खानाहरू मुकाइदिउन्, यात्रीहरूलाई कुशल यात्रा दिउन्, तीर्थयात्रीहरूलाई घर फर्काइ ल्याउन्, रोगीहरूलाई स्वास्थ्य र मरणको घडीमा पुगेकाहरूलाई अनन्त मुक्ति प्रदान गरिदिउन्। पवित्र स्मृतिमा हाम्रो मुक्तिको महान रहस्यलाई आज समारोहको रूपमा दोहोऱ्यायौँ। प्रभुको दुःखको भाइ हामीले आफ्नो दैनिक जीवनमा उतार्यौँ अनि उहाँको अकथनीय प्रेमलाई कहिले नभुली हाम्रो पापको क्षतिपूर्ति र प्रायश्चित जारी राखौँ। अब प्रभुको दुःखको मृत्यु र प्रेमको बलिदान हृदयमा लिएर मौनसँग बिदा हुँ। पवित्र शुक्रबार गुड फ्राइडेको यस पवित्र धर्मविधिले हामी सबैलाई प्रभु यीशुको अझ नजिक पुर्याओस्। शक्तिमान अनन्त जीवित परमेश्वर तपाईको क्रिस्टो
आदि मरण र पुनरुत्थानद्वारा तपाईले हामीलाई नव जीवनमा पुनर्निर्मित गरिदिनु भएको छ। तपाईको करुणाको कार्य हामीमा सुरक्षित राखिदिनुहोस्, जसमा ख्रीष्टको मरण र पुनरुत्थानको रहस्यमा सहभागी भई सदा सर्वत्र तपाईको भक्त रही हामी ज्योति दिन सक्छौँ। ख्रीष्ट हाम्रा प्रभुद्वारा आमेन। आशिषको लागि शिर निभाउनुहोस्। हे प्रभु परमेश्वर, तपाईका मानिसहरूले उनीहरूको पुनरुत्थानको आशा राखेर तपाईको पुत्रको मरणलाई सम्मान गरेका छन्। दया होस्, हाम्रो बिन्ती छ, उनीहरूमाथि भरपूर आशिष बर्सोस्, क्षमा आओस्, सान्त्वना दिनुहोस्, पवित्र विश्वास बढोस् अनि अनन्त मुक्ति सुरक्षित रहोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा आमेन। भजन पनि हुँदैन।